नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज मैले गुलियो मिठो व्रतमा खाने साबुदानाको खीरको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सामग्रीहरु लिइसकेको छु। अब मैले ग्यासमाथि डेक्ची बसाएर दुध राखिसकेको छु। हजुरहरुले कराई डेक्ची जे पनि पकाउन सक्नुहुन्छ। मैले दुध चाहिँ 1 लिटर लिएको। दुध चाहिँ छाली नकाटेको दुध हो, बाकुलो छ। बकुलो दुधकै मिठो हुन्छ साबुदाना खीर। साबुदाना पकाउँदा चाहिँ हामीले चिसै दुधमा चाहिँ राख्नु हुँदैन, उम्लेपछि राख्नुपर्छ, नभएदेखि दुध फाट्छ। त्यसकारणले गर्दा दुध उम्लिनु थाल्छ अनि मात्रै हामीले साबुदाना राख्नुपर्छ। दुध पनि उम्लिन थालिसक्यो। अब मैले साबुदाना चाहिँ 300 ग्राम लिएको छु, पखाली वरी। ल हेर्नुस् त, सेतो पानी सबै पखालेर फ्याकेर लिएको छु। अब हजुरहरु समय छ भने भिजाउँदा नि हुन्छ। मैले चाहिँ भिजाएको छुइनँ, पखाल्ने बित्तिकै दुधमा राख्दै छु। अब पखालेर पानी तरियाएर दुधमा राख्नुपर्छ। ल हेर्नुस् त, पानी सबै तरियाइसके। मजाको भएको छ। हेर्नुस् त, साबुदाना चाहिँ अब ठुलो सानो साइजको हुन्छ। मैले चाहिँ यत्रो लिएको छु, यो साइजको। ल हेर्नुस् त, अब दुधमा राख्नुपर्छ पानी तरियाएर। बिस्तारै पखाल्नुपर्छ, पखाल्दा पनि। अब मजाले चलाउनु पर्छ पकाउनको लागि, टाँसिनु दिनु हुँदैन। साबुदानाको खीर बनाउँदाखेरि चाहिँ ल हेर्नुस् त, चलाइरहनु पर्छ। अब ग्यास मिडियम पारेर हामीले डाडु डुबाएर राख्यौं भने चाहिँ पोखेर जाँदैन। मिडियम बनाएर मैले डाडु डुबाएर राखेको। ल हेर्नुस् त, पाकेर पनि रेडी भइसक्यो। धेरै समय लाग्दैन, छिट्टो पाक्छ यो साबुदानाको खीर चाहिँ। ल अब मैले चाहिँ चिनी चाहिँ 3 चम्चा राखेको छु। हजुरहरुले अब कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब मजाले चलाउनु पर्छ फेरि। अब मसिनो काटेको नरिवल सानो कुड्का, काजु 9-10 वटा, आलमोन्ड बदाम पनि 9-10 वटा लामो लामो काटेर राखेको छु। अब किसमिस थोरै। अब हजुरहरुलाई के मनपर्छ ड्राई फ्रुट त्यो राख्न सक्नुहुन्छ। मरिच र सुकमेलको धुलो थोरै आधी चम्चा। हजुरहरुले नराखी नै खाँदा पनि हुन्छ, चिनी मात्रै राखेर। हजुरहरुलाई कस्तो मनपर्छ त्यसरी खानु होला बनाएर। यसरी मजाले चलाउनु पर्छ। अब हामीलाई कहिलेकाहीँ गुलियो खानु मन लागेको बेला यसरी साबुदानाको खीर बनाएर खाँदा असाध्यै मिठो हुन्छ। ल हेर्नुस् त, कस्तो मजाले डाडु पनि लागेको छ, बाकुलो भएको छ। हामीले एकछिन सेलाउनु दियौं भने झन् बाकुलो हुन्छ। अब यो चाहिँ हामीले व्रतमा पनि खानु मिल्छ। बच्चा, बुढाबुढी, केटाकेटी सबैलाई असाध्यै मिठो हुन्छ खानको लागि। मैले हजुरलाई सर्भ गरेर पनि देखाइसके, ड्राई फ्रुटहरु पनि राख्दैछु। अब हजुरलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरुसँग शेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।